Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्ता र नेताप्रति जनतामा देखिएको चरम वितृष्णा एवं आक्रोशको एउटा कारण दण्डहीनता पनि हो। सत्तामा पहुँच हुनेहरूले संलग्न हुने बित्तिकै शासन संयन्त्र नै अपराधको ढाकछोपमा लागेका उदाहरण गन्नै नसक्ने भइसकेका छन्। केही वर्षदेखि भुटानी शरणार्थीको नक्कली परिचय पत्र बनाएर अमेरिका पठाइदिने भन्दै सर्वसाधारणलाई ठग्ने धन्दा राजनैतिक नेताहरूको संरक्षणमा चल्दै आएको रहेछ। उजुरी पर्दा पनि ढाकछोप गरेर बसेको प्रहरी बल्ल केहीलाई पक्रेर अनुसन्धान थालेको छ। यतिसम्म त सामान्य र स्वाभाविक प्रक्रिया नै हो। पक्राउ परेका अभियुक्तहरू बयानमा राजनैतिक नेताहरू र तिनका परिवारका सदस्यको पनि संलग्नता रहेको बयान दिइसकेको बताइएको छ। कतै अब अनुसन्धान र कारबाही रोकिने त होइन, विगतका विभिन्न उदाहरण हेर्दा जनमानसमा यस्तो सन्देह उत्पन्न भएको छ र स्वाभाविक पनि हो। कारण सत्ता र शक्तिमा पहुँच हुनेहरूको नाम जोडिने बित्तिकै अनुसन्धान रोकिने वा घटना नै सामसुम पारिने जो पहिला विगतदेखि नै हुँदै आएको छ। सरकारका लागि, विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीका लागि भने यो मुद्दा निकै अप्ठ्यारो हुन सक्छ। अपराधमा मुछिएका आरोप लागेका नेताहरू पहिलेका सहकर्मी र हाल विपक्षी भएकाले मुद्दा चलाएर प्रतिशोध र नचलाएर संरक्षण मानिने अवस्था देखिएको छ। यसो त पूर्व माओवादीले गरेका अपराधमा कारबाही भए पनि शान्ति प्रक्रिया बिथोल्ने धम्की र घुर्की पनि विगतदेखि सुनिँदै आएको छ। यस अपराधमा पोलिएका नेता र तिनका आफन्तहरू पनि पूर्व माओवादी नै हुन्। यस घटनालाई त शान्ति प्रक्रियासँग नजोडेला नि। प्रधानमन्त्री र गृहमन्त्रीले अनुसन्धानमा हस्तक्षेप नगर्ने तर त्यसै सामसुम पनि हुन नदिने निकट निगरानी नै गर्नुपर्ने हुन्छ। यो दण्डहीनताको अन्त्यतर्फ सही सुरुवात हुनेछ। त्यसैले पनि यति ठुलो ठगीको अपराधमा संलग्न व्यक्ति जो कोही भए पनि उन्मुक्ति नपाउने सुनिश्चित गरिनुपर्छ। सरकारको नियमित संयन्त्रले नसके न्यायिक वा संसदीय आयोग बनाएर पनि सही छानबिन र कारबाही गरेर शासन व्यवस्थाप्रति विश्वास जगाउनुपर्छ। नत्र आम नागरिकबाट शासकहरूसँगको आशा र भरोसा हट्नेछ। आज हामी नेपालीलाई भुटानी शरणार्थी बनाउन कसरी राज्य शक्ति परिचालित भयो, कुन राज्यका उच्च तहमा बसेर नेपाललाई भुटानी शरणार्थी बनाउनेहरू, यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, नेपाललाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह विरुद्धको साहसी कारबाहीमा प्रचण्ड नेतृत्वको सरकारलाई राम्रै जनसमर्थन प्राप्त भइसकेको छ। यसमा सबैभन्दा बढी जस बटुल्न सफल भएका छन् उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। हाई प्रोफाइल व्यक्तिहरू समेत मुछिएको हुँदा यो प्रकरण सरकारका लागि चुनौतीपूर्ण थियो र छ। तर गृह मन्त्रालयको कमान्ड सम्हालिरहेका अनुभवी राजनीतिक श्रेष्ठले बलियो अठोट र हिक्मत देखाएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परेपछि जनतामा आशा जागेको छ कि दोषीहरू चाहे जति सुकै शक्तिशाली किन नहुन्, कानुनको कठघरामा आउनेछन्। यो प्रकरणमा नेपालमा भ्रष्टाचार निवारण अभियानको एउटा प्रस्थान बिन्दु बनेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलकै नेताहरू प्रहरीको निशानामा पर्न थालेपछि ठूला पार्टीलाई सकस भएको छ। भुटानी शरणार्थी प्रकरणमा सदनको पहिलो र दोस्रो ठूलो दलकै नेताहरू एकपछि अर्को गर्दै मुछिन थालेपछि पार्टीलाई धक्का लागेको छ। उच्च तहको प्रशासनिक र राजनीतिक व्यक्तिको आडमा भएको ठगी धन्दामा दर्जनौं व्यक्तिको संलग्नता खुल्नुका साथै सडक र सदनबाट खबरदारी हुन थालेकाले यस प्रकरणलाई सामसुम पार्न नसकिने टुङ्गोमा शीर्ष नेताहरू पुगेका छन्। आफू निकट नेताहरू अनुसन्धानमा तानिँदा पार्टीको छविमा असर पर्न सक्ने चिन्ता कांग्रेस र एमाले नेतृत्वमा देखिएको छ। ठगी धन्दामा मुछिएर कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कांग्रेस, एमाले र माओवादीका शीर्ष नेता थप दबावमा परेका हुन्।
पछिल्लो समय उपराष्ट्रपतिको कार्यालयमा कार्यरत तत्कालीन गृह सचिव टेक नारायण पाण्डे नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेसँगै पूर्व गृहमन्त्री बालकृष्ण खाँड सशंकित भइसकेका थिए। आफू गृहमन्त्री भएपछि खाँडले नै पाण्डेलाई गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा ल्याएका थिए। गिरोहका सदस्यबाट आर्थिक लाभ लिएका पाण्डे पक्राउ पर्दा उनले आरोप अस्वीकार गरी प्रहरीले जुटाएका प्रमाणपछि भने उन्मुक्ति पाउने ठाउँ देखिनन्। पक्राउ पर्नु अघि नै प्रमाण मेटाउन आफूले प्रयोग गर्ने मोबाइल फर्म्याट गरिसकेका पाण्डेको मोबाइलको डाटा रिकभरका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइएको थियो। रिकभर भएको मोबाइलमा प्रहरीले खाँड र पाण्डे बीच यो प्रकरणमा भएको आर्थिक लेनदेनको हिसाब पनि फेला पार्यो। उक्त प्रकरणपछि सचिव पाण्डेले पनि बयानका क्रममा खाँडको पोल खोलिदिए। प्रहरीले यी सबै प्रमाण जुटाइसकेपछि खाँडका गतिविधि निगरानी गर्न थालेको थियो। उनी उम्कन सक्ने आशंकाले मंगलबारदेखि नै सादा पोसाकमा प्रहरीहरू परिचालन गरिएका थिए। बयानका क्रममा उनको संलग्नता प्रष्ट देखिएपछि प्रहरी निवासमै पुगेर पक्राउ गर्न बाध्य बनेको हो। मंगलबार बेलुका 7 बजेसम्म मोबाइल एक्टिभ नै राखेका खाँड त्यसपछि बन्द गरेर सम्पर्क विहीन भएका थिए। विशेष पक्राउ पुर्जी बोकेर प्रहरी निवासमै पुगिसक्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँड घरमा चुकुल लगाएर बसिरहेका थिए। प्रहरी आएको पत्तो पाएपछि ढोका थुनेरै बसेका उनी निस्किने मोडमा थिएनन्। ढोका फोडेरै प्रहरी भित्र पस्दा खाँड श्रीमती मन्जुसँग भिडियो कलमा व्यस्त थिए। त्यसपछि पक्राउ परेका खाँडलाई अदालतले 4 दिनको अनुमति दिएर थुनामा राख्न आदेश दिएको छ। सत्ता साझेदारी दलका नेता तथा पूर्व गृहमन्त्रीलाई हिरासतमा लिँदा कांग्रेस सांसद आरजु राणा देउवा र मन्जु खाँड प्रहरीको निशानामा छन्। अनुसन्धानको दायरामा रहेका उनीहरूमाथि प्रहरी प्रमाण जुटाउनमा लागि परेका छन्, जसले गर्दा अहिले पार्टी पंक्ति लाजमर्दो अवस्थामा पुगिसकेको छ। पूर्व गृहमन्त्री खाँड पक्राउ परेपछि पार्टी सभापति शेरबहादुर देउवाले आफू निकटका केही नेतासँग छलफल गर्दा गर्दै पार्टी महामन्त्री गगन थापाले भने नेता वा नाता जो भए पनि छाड्न नहुने अभिव्यक्ति दिइरहेका छन्। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ। खाँड पक्राउ परिसकेपछि बाँकी रहेका आरजु र मन्जुलाई बचाउन देउबाको दौड र अनुसन्धानलाई सामसुम पार्न शीर्ष नेताको दौड सक्रिय बनेको छ। सार्वजनिक रूपमा एक अर्कालाई चेतावनी दिने तर भित्री कोठामा भयंकर जाल बुनिँदैछ कि भन्ने शंकाले ठाउँ पाइरहेको छ। तथापि प्रधानमन्त्री प्रचण्डले भने आशंका नगर्न आग्रह गरेका छन्। मिडियामा जसरी तपाईहरुले प्रचार गर्नुभएको छ 3 जना नेताको भेट त्यस्तो होइन। हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारू रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईहरुलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। आशंका गर्नुपर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्। प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। हामी राजनीतिक नेतृत्वले आफ्नो काम, यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति, सबैजना सहमत हुनुहुन्छ। सरकारले सत्ता गठबन्धनका नेतालाई जोगाउन प्रतिपक्षी सांसदमाथि मात्रै प्रहार केन्द्रित गरेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोपलाई यो घटनाक्रमले मत्थर पारेको छ। सत्ता पक्षकै नेता प्रहरी हिरासतमा रहँदा एमालेको सातो गएको छ।
यसै प्रकरणमा नाम मुछिएका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी हाल प्रहरीको फरार सूचीमा छन्। अध्यक्ष ओलीले पार्टीभित्रको दबाव र खाँडको पक्राउपछि थप दबावको महसुस गर्दै रायमाझीलाई निलम्बन गरेका छन्। अध्यक्ष ओलीले भ्रष्टाचार प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू र एमालेकै नेताहरूको नाम समेत आइरहेको भन्दै जोसुकैको नाम आए पनि दोषी भए कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अनुसन्धानलाई अर्कोतिर लैजाने र अनावश्यक रूपमा पूर्वाग्रहपूर्ण ढंगले निर्दोषलाई फसाउने आरोप लगाउने काम भने हुन नहुने बताए। जोसुकैको नाम आओस्, यदि दोषी छ भने कारबाही हुन्छ, जोसुकै भए पनि दोषीलाई कारबाही हुन्छ। तर एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ, तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ, किनभने त्यसको अदालती छानबिनको र अदालती प्रक्रिया फैसलाको प्रक्रिया बाँकी हुन्छ। त्यस्तैमा हामीले ढुक्कै धारणा बनाउन सक्दैनौँ। अर्को कुरा हामी हेरिराखेका छौँ, कहीँ कतै कसैलाई फसाउने सन्दर्भमा कता कता लानुपर्छ त्यो प्रयास पनि भइरहेको छ। कता धकेल्न खोज्ने, बलजफ्ती सुई अर्कातिर जान्छ भने पनि त्यसलाई मोडेर अर्कातिर सुई देखाउन खोज्ने त्यस्ता प्रयासहरू पनि भइराखेको हामीले देखेका छौँ। त्यसो भएर अखबारी हल्ला चलाइने कुरा अथवा पूर्वाग्रहपूर्ण ढङ्गले दिइने अभिव्यक्तिका कुरा, निराधार ढङ्गले आग्रहपूर्ण ढङ्गले अनावश्यक अनुचित आधारहीन वैमनस्यताको पनि म कारण बुझ्दिनँ। तर एमालेका विरुद्ध फेरि एउटा निराधार वैमनस्यता छ र त्यो लगातार प्रकट भएको छ। आज मात्रै होइन, वर्षौँदेखि लगातार प्रकट भएको छ। गिरोह नै बनाएर सरकारी कागजातमा जालसाजी गर्ने, शरणार्थी बनाउँछौं भनेर झुटा आश्वासन दिने र सर्वसाधारणबाट पैसा सङ्कलन गर्ने काममा कडा प्रावधानमा मुद्दा चल्छ। यस्तो अवस्थामा संगठित अपराध, मानव बेचबिखान तथा ओसार पसार र कृत्यका दफालाई टेकेर अनुसन्धानको दायरा फराकिलो बनाउनु पर्नेमा प्रहरीले मुद्दा साँगुरो बनाउन खोजेको छ। तर यति ठूलो अपराधमा पनि काठमाडौँ प्रहरीले मुलुकीय अपराध संहिताको ठगी सम्बन्धी कानून मात्रै लगाएर अनुसन्धान गरिरहेको छ। एउटा आशंका के थियो भने कि यसलाई चाहिँ राजनीतिक आस्थाका रूपमा चाहिँ निश्चित राजनीतिक दल वा निश्चित व्यक्तिलाई मात्र लक्षित गरेर प्रहरीको कारबाही अगाडि बढेको हो कि भन्ने जुन आशंका थियो, अहिले यो पछिल्लो घटनाले त्यो आशंकालाई पनि चिरेको देखिन्छ। त्यसैले यसलाई अब हामीले यो नेपाल प्रहरीको काम कारबाही र अनुसन्धानात्मक जुन काम कारबाही अगाडि बढिरहेको छ, तर यो पर्याप्त हुँदैन। फेरि पर्याप्त किन हुँदैन भने नेपाल प्रहरीले गर्ने उसको आफ्नो निश्चित कानुनी दायराहरू, अधिकार क्षेत्रहरू रहेका हुन्छन्। ठगी मुद्दा होला, तपाईको सरकारी छाप दस्तखत कृत्य मुद्दाहरू, त्यसपछि यसमा चाहिँ प्रहरीको अधिकार क्षेत्रभित्र पर्ने जीव मास्ने बेच्नेका कुराहरू होलान्। तर त्योदेखि बाहेक यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष जुन छ अनुसन्धान गर्नुपर्ने, त्यो भनेको के हो भने यसमा लिनु खानु दिनु जुन भएको छ, त्यसमा संलग्न भएका र त्यसलाई अनुसन्धान गर्नुपर्ने निकायहरू भनेको राज्यका अन्य थुप्रै निकायहरू छन्। त्यसैले यो कलेक्टिभ एफर्ट भयो भने नेपाल प्रहरीको कारबाहीले पनि त्यो अरूलाई कारबाही गर्नका लागि यसले सहजीकरण पनि गरिदिएको छ, यसले बाटो खोलिदिएको छ। अब यसलाई चाहिँ ठुलो राजमार्ग पनि बनाउन सकिन्छ। त्यसैले तत्कालै यो नेपाल प्रहरीले गरेको जुन काम कारबाही छ त्यसैलाई टेकेर पनि त्यसले सङ्कलन गरेका सूचना तथ्यहरू छन्, त्यसका आधारमा सम्बन्धित संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, सतर्कता केन्द्र, राजस्व अनुसन्धान, यी निकायहरूलाई पनि यदि सक्रिय गराउने हो भने यसले हामीले चाहिँ कलेक्टिभ एफर्टबाट चाहिँ ती भ्रष्टाचार र अपराधजन्य कार्यहरूमा चाहिँ ठुलो मुक्का प्रहार गर्न सकिन्छ भन्ने चाहिँ यसले चाहिँ लक्षण देखाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आँट देखाइरहँदा यही कारण सत्ता गुमाउने छटपटी पनि छ, किनकि शक्तिशाली पार्टी, शक्तिशाली पात्र यसमा मुछिएका छन्। खाँड पक्राउ पर्दै गर्दा उनकी पत्नी मन्जु र कांग्रेस सभापति देउबा पत्नी आर्जुलाई मोटो रकम बुझाएको बयान थुनामा रहेकाले बताएका छन्।
यता बाहिरी भाषणमा सघाउने आश्वासन दिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली टोप बहादुर सहित पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई बचाउन सक्रिय देखिन्छन्। यही विषयलाई छलफल गर्न ओली र प्रधानमन्त्री प्रचण्ड बीच पटक पटक भेटवार्ता भइरहेको छ। यो डरलाग्दो अपराधको गाँठो फुकाउन सर्वसाधारणबाट प्रशंसा पाएका गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि बालकोटमै पुगेर एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गरेका छन्, जसले पनि नेतृत्वमाथि नै शंका बढाउने काम गरेको छ। त्यस्तै अनुसन्धानका क्रममा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पनि मुछिएका छन्, तर उनी विरुद्ध गतिलो प्रमाण फेला नपरेपछि प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छैन। पूर्व गृह सचिव तथा हाल अख्तियारको प्रमुख रहेका प्रेम कुमार राईमाथि पनि प्रश्न छ। गृह सचिव अथवा गृह मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूबाट आम जनताले सामान्यतया देशमा हुने तस्करीबाट राष्ट्रलाई संरक्षण गर्ने विश्वास राख्छन्, शान्ति सुरक्षाको प्रत्याभूत गराउने थलो ठान्छन्। तर नेपाली राजनीतिमा अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्दा धेरैले न्यायको महसुस गर्न सकिरहेका छैनन्। एकले अर्कालाई दोषारोपण गर्दै शीर्ष नेतृत्वको बचाउमा लागेको कांग्रेस एमाले दुवै बदनाम भएका छन्। दलका शीर्ष नेता मन्त्री सचिवहरू नै मानव तस्करमा सामेल भएको घटना बाहिर आउन थालेसँगै आम नागरिकले सरकारप्रति हेर्ने दृष्टिकोण नै फरक बन्दै गएको छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, नेपालमा प्रहरीले पूर्व मन्त्रीदेखि बालवाला सचिवसम्मका उच्च पदस्थ व्यक्तिलाई एकैसाथ ठगी एवं संगठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डेदेखि अर्का तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र खाँडका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। ठगी गरी संगठित अपराध अन्तर्गत मुद्दा दायर गरी प्रहरीले अनुसन्धान अघि बढाएको छ। 12 जना पक्राउ परेको प्रहरीले जनाएको छ। यो प्रकरणमा कस्तो मुद्दा दायर होला, सबैको चासो र चिन्ताको विषय बनेको छ। यो प्रकरणमा नेपाली स्वयं आफै भुटानी हुन मन्जुर भएको देखिन्छ। नेपाली भएर पनि भुटानी हुन गएकाले पीडित भने उनीहरू होइनन्, उनीहरू पनि कानुनी दायरामा तानिनुपर्छ। भुटानी बन्न चाहने नेपाली र भुटानी बनाउन चाहने नेपालीको मिलेमत्वमा अपराध भएको छ। राज्य विरुद्धको षड्यन्त्रको रूपमा लिँदै राज्य विरुद्धको कसुरको रूपमा पनि मुद्दा चलाउन आवश्यक देखिन्छ। राज्यको शक्तिलाई दुरुपयोग गरिएको छ। सरकारी षड्यन्त्र र माफियाहरू मिलेर गरेको कार्य भएकाले पनि संगठित अपराधको रूपमा यसलाई समेत लिन सकिन्छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नक्कली शरणार्थी बनाउने खेल 2076 सालबाट सुरु भएको थियो। 3 दशकभन्दा लामो समयदेखि नेपालमा बसिरहेका नेपाली भाषी भुटानी नागरिकलाई अमेरिका लगायत तेस्रो देशमा पुनर्वासको चाँचो बाजु मिलाइएको थियो। सरकारले 2076 साल साउनमा शरणार्थी सम्बन्धी कार्यदल बनाएको थियो। बालकृष्ण पन्थीको संयोजकत्वमा भुटानी शरणार्थी समस्या समाधान सरकारी कार्यदल बनाएको थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेम कुमार राईले भुटानी शरणार्थी समस्या समाधानका लागि बनाइएको कार्यदलले 429 व्यक्तिलाई भुटानी शरणार्थीको सूचीमा राखेको थियो। उक्त सूची सच्याउनु साटो तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र गृह सचिव पाण्डेले पुनः प्रमाणीकरण गर्न जिल्ला प्रशासन कार्यालय झापालाई निर्देशन दिएका थिए। अमेरिका जान छुटेकाहरूलाई पनि पुनर्वास गराउन सरकारी समिति बनेको थियो र समितिले बुझाएको प्रतिवेदन सार्वजनिक नगरिँदै त्यसकै उपसूचीमा नेपाली नागरिकहरूको नाम थपिएको पाइएको छ। 875 नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रपञ्चमा सामेल भएको अभियोगमा पक्राउ पर्नेहरूमा उच्च राजनैतिक नेतृत्व समेत पुगेका छन्। सन् 1990 मा नेपाली मूलका भुटानी नागरिकहरू त्यहाँबाट लखेटिएर भारत हुँदै नेपाल प्रवेश गरे। उनीहरू झापा र मोरङका विभिन्न शिविरमा शरणार्थी भएर बसेका थिए। यसरी आउनेको संख्या थपिँदै करिब 1,20,000 पुगेको थियो। तीमध्ये सन् 2018 सम्ममा 1,13,307 जना अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायतका तेस्रो मुलुक पुनर्स्थापना भएका थिए। ती बाहेक भुटानी शरणार्थीका रूपमा दर्ता भएका 6,577 जना अझै नेपालकै शिविरमा रहेका छन्।
यसैबीच ओली नेतृत्वको तत्कालीन सरकारले 2076 जेठ 30 मा विविध कारणले शरणार्थी दर्ता प्रक्रियामा छुटेकाहरू बारे अध्ययन गरी थप प्रमाण जुटाउन भन्दै गृह मन्त्रालयका तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गर्यो। कार्यदलले नेपालमा रहेका शरणार्थीलाई तेस्रो देशमा पुनर्स्थापनाका लागि सरकारले पहल गर्नुपर्ने सिफारिस पनि प्रतिवेदनमा गरेको थियो। प्रमाणीकरणमा छुटेका शरणार्थीको नाममा गृह मन्त्रालयबाट कार्यदल गठन गर्नेदेखि त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा पटक पटक निर्णय भएका छन्। उक्त कार्यदल गठन भएसँगै झापा, मोरङ, सुनसरी, दाङ, गोर्खा, बागलुङ लगायतका जिल्लामा संगठित गिरोहका सदस्यहरूले फर्जी शरणार्थीहरूको नाम थपेर अमेरिका पठाउने प्रलोभनमा रकम असुल्न थालेको अनुसन्धानबाट खुलेको छ। सोही सिफारिस देखाएर प्रतिवेदनमा विभिन्न व्यक्तिको नाम थप्दै बिचौलियाहरूले रकम उठाएका थिए, जसका आधारमा कार्यदलका सदस्य पनि छानबिनमा मुछिएका छन्। पैसा प्रत्यक्ष लिएको प्रमाण नभेटिएसम्म उच्च पदस्थलाई अनुसन्धानको दायरामा ल्याउन असम्भव रहेको हुँदा प्रहरीले यसका लागि विशेष टिम नै बनाएर अनुसन्धान गरिरहेको छ। सोही क्रममा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड शरणार्थी प्रकरणमा मुछिएको प्रमाण भेटिएपछि बुधबार उनी पक्राउ परेका छन्। शरणार्थी समस्या समाधान गर्न नभई नक्कली शरणार्थी खडा गर्ने प्रपञ्चमा ओली सरकारका पाला खडा गरिएको कार्यदलको प्रतिवेदनमा त्यतिबेलै प्रश्न उठिसकेको थियो। तर ओलीलाई विस्थापित गर्दै देउवा प्रधानमन्त्री भएपछि गृह मन्त्रालयको नेतृत्वमा आएका खाँडले गिरोहलाई कारबाही गर्नुको सट्टा मिलीभगत गरेर पैसा उठाएको प्रमाण भेटिएपछि प्रहरीले पक्राउ गरेको हो। 2078 असार 29 मा गृहमन्त्री भएका खाँडले साउन 27 मा सचिवका रूपमा टेकनारायण पाण्डेलाई ल्याएका थिए। मन्त्री र सचिव दुवै मानव तस्करी गर्ने गिरोहसँग मिलेको पर्याप्त प्रमाण प्रहरीले संकलन गरेको छ। अघिल्लो बुधबार पक्राउ परेका सचिव पाण्डेले मोबाइल फर्म्याट गराएका थिए, तर प्रहरीले प्रयोगशालाबाट डेटा रिकभर गर्दा गिरोहका नायकी केशव दुलाल र सानो भण्डारीसँग पाण्डे र खाँडले पटक पटक संवाद गरेको पुष्टि भएपछि पक्राउ गरिएको हो। मंगलबार साँझ नै खाँडलाई पक्राउ गर्ने निष्कर्षमा पुगेको प्रहरी उनको निगरानीमा लागिसकेको थियो। बुधबार बिहान उनी घरमा भएको निश्चित गर्न जाँदा पोसाकका प्रहरी चाभेल मैजुबहाल पुगेका थिए। प्रमुख स्वकीय सचिव नरेन्द्र केसी सहित खाँडलाई पक्राउ गरी सुरुमा प्रहरीले मैजुबहालबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवन लगेको थियो। त्यहाँ एकैछिन रोकेर गाडी फेरि प्रहरी परिसर टेकु पुगेको थियो। खाँडलाई टेकुमा केही बेर राखेर स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगियो। लगत्तै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको थियो। त्यसपछि सरकारी वकिलले म्याद थपका लागि खाँडलाई जिल्ला अदालततर्फ लगेका थिए। अदालतमा खाँडका वकिलहरूले यो प्रकरणमा उनको संलग्नता नरहेको बरु पूर्वाग्रह साधेर पक्राउ गरिएको भन्दै छाड्न अनुरोध गरेका थिए। तर अदालतले खाँड र उनका सहयोगी केसीलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। खाँडलाई प्रहरी परिसर टेकुको हिरासतमा राखिएको छ। नक्कली शरणार्थी प्रकरणमा शीर्ष राजनीतिक नेतृत्वको दौडधुप बढेकै कारण अनुसन्धानलाई प्रभावित पार्ने आशंका गरिएको छ। 2074 फागुनमा केपी शर्मा ओलीको नेतृत्वमा एमाले र माओवादी सम्मिलित सरकार बनेपछि रामबहादुर थापा गृहमन्त्री र प्रेम कुमार राई गृह सचिव थिए। गिरोहकै योजना अनुसार मन्त्री थापाले माओवादीका पूर्व सांसद समेत रहेका इन्द्रजित राईलाई आफ्नो सुरक्षा सल्लाहकार बनाएका थिए। मन्त्री स्तरीय निर्णयका आधारमा 2076 असार 29 मा पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल बन्यो, जसलाई नेपालमा रहेका भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिलाई विकल्प तथा सुझावहरू सहित प्रतिवेदन पेश गर्ने कार्यादेश थियो। खासमा शरणार्थी समस्या समाधान होइन, नक्कली शरणार्थी खडा गर्ने पृष्ठभूमि बनाउने योजनामा कार्यदल बनेको थियो भन्ने घटनाक्रमले पुष्टि गरेका छन्। कार्यदल बन्नु अगावै नेपालीलाई भुटानी बनाउने खेलमा तत्कालीन नेकपाका नेता टोप बहादुर राय माझी गिरोहमा जोडिएका थिए। नेपाली युवालाई अमेरिका लैजाने सपना देखाएर प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपैयाँसम्म रकम असुलिएको थियो। पन्थी कार्यदलले 2076 कार्तिकमा 429 जनालाई भुटानी शरणार्थी परिचय पत्र दिन सिफारिस गर्यो। तर नेपालीलाई भुटानी बनाउने खेल पर्दाफास हुन लागेको गाईगोई हुन थालेपछि प्रतिवेदन तत्काल कार्यान्वयनमा जान पाएन।
गिरोहको योजना अनुसार काम पूरा नहुँदै 2078 असार 28मा सरकार फेरियो। असार 29मा देउवाको नेतृत्वमा गृहमन्त्री भएका खाँड र उनले ल्याएका सचिव पाण्डेले पनि तत्कालै गिरोहसँग मिलीभगत गरेका थिए। यो प्रकरणमा विभिन्न पात्रभित्र र बाहिर भए पनि नेता रायमाझी भने सानो भण्डारी र केशव दुलालको निरन्तर सहकार्यमा थिए। गिरोहसँगको मोलमोलाइमा कुरा मिलेपछि पाण्डेले मन्त्री खाँडलाई पनि योजनामा अघि बढाएका थिए। यो तथ्य पाण्डेको मोबाइल विवरणबाट पनि खुलेको छ। यता काङ्ग्रेस सांसद द्वय आर्जु राणा र मन्जु खाँडको संलग्नतामाथि पनि अनुसन्धान जारी रहेको प्रहरी बताउँछ। मन्जुले 6 करोड र आर्जुले 2.5 करोड लिएको भनिएको अडियो सार्वजनिक भएको छ, जसको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शक्तिशाली व्यक्ति जोडिएपछि सुरुमा प्रहरीलाई दबाव र प्रभावमा राखेर अनुसन्धान रोक्न खोजिएको थियो, तर सरकारी छाप तथा दस्तखत पनि नक्कली बनाएर भुटानी शरणार्थीका नाममा रकम असुल्ने धन्दा भइरहेको भन्दै अनुसन्धान गर्न गत फागुन 17मा झापा प्रशासनले गृहलाई पत्र पठायो। त्यसको 1 महिनामा चैत्र 12मा काठमाडौँबाट गिरोहका 3 जना केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङ समातिए। चैत्र 15मा सागर थुलुङ राईलाई प्रहरीले नियन्त्रणमा लियो। अनुसन्धान अघि बढाउने क्रममा प्रहरीले सन्देश शर्मालाई पनि पक्राउ गर्यो। पक्राउ परेका आरोपितको बयान र अन्य प्रमाणका आधारमा तत्कालीन गृहमन्त्री थापाका सल्लाहकार राई गत वैशाख 19मा ललितपुरबाट पक्राउ परे। त्यसको भोलिपल्ट 20 गते उपराष्ट्रपति कार्यालयका सचिव पाण्डे जडीबुटी पेप्सिकोला क्षेत्रबाट पक्राउ परेपछि नक्कली शरणार्थी प्रकरणको अनुसन्धान दायरा थप फराकिलो बनेको हो। त्यसपछि वैशाख 20मै पूर्व उपप्रधानमन्त्री रायमाझी र उनका छोरा सन्दीप विरुद्ध पक्राउ पूर्जे जारी भयो। त्यही दिन सन्दीप बुटवलबाट पक्राउ परे। टोपबहादुर भने अहिलेसम्म फरार छन्। हालसम्म 12 जना प्रहरी नियन्त्रणमा छन्। संगठित अपराधमा 60 दिनभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने बाध्यता छ। अब करिब 1 साताभित्र अनुसन्धान सक्नुपर्ने दबावमा प्रहरी छ। त्यसका लागि सबुत प्रमाण सङ्कलन सकिएको र पक्राउ परेका र पक्राउ गर्न बाँकीबाट बयानको मात्रै काम बाँकी रहेको प्रहरी स्रोत बताउँछ। यद्यपि भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने संगठित गिरोह विरुद्ध प्रहरी अनुसन्धान जति गहिरो हुँदैछ, शीर्षस्थ राजनीतिक नेतृत्वमा बेचैनी उत्ति नै बढ्दैछ। उनीहरूलाई जोगाउने गरी फाइल बनाउन दबाव आएकाले अनुसन्धान साँघुरो हुन थालेको बताइएको छ। यद्यपि आफ्नो अनुसन्धानमा अडिग रही प्रहरीले यसमा संलग्नलाई संगठित अपराध, मानव बेचबिखन, कीर्ति र ठगी तथा पदको दुरुपयोग कसुरमा मुद्दा चलाउनु पर्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, सरकारले भ्रष्टाचारमाथि कारबाहीको मुद्दालाई मूल मुद्दा बनाएको छ। यद्यपि यस प्रकरणमा प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न पाउनेमा आशंका गरिएको छ। प्रहरीले जुटाएको प्रमाण बीचमै हराउने आशंका समेत यति बेला गर्न थालिएको छ र जनमानसमा आशंका पनि उत्पन्न बनेको छ। उच्च तहका राजनैतिक व्यक्ति र प्रशासकको संलग्नतामा रहेको यो प्रकरणमा गहिरो छानबिन हुने र कारबाही गरिनेछ भन्नेमा अझै पनि शंका बाँकी रहेको छ। जसरी प्रहरीले जुन लयमा काम गरिरहेको छ, यसमा कुनै पनि दलको राजनैतिक प्रभावबाट रोक लाग्ने अवस्था आउन दिनु हुँदैन। कानुनी प्रक्रिया र प्रमाणका आधारमा दोषीलाई कानुनको कठघरामा उभ्याउनुतिर सरकारले विशेष ध्यान दिन आवश्यक रहेको छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते। स्पोन्सर्ड बाई प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।